नमस्कार, संसार पार्टी टप 20 समाचारमा स्वागत छ। म भावना हमाल। सुरु गरौं अहिले सम्मका टप 20 समाचारहरू। प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल एमालेको विरोधका विचार अध्यादेश स्वीकृत। अर्को बैठक पुस 18 गते आइतबार बस्ने। भूकम्पपछिको पुनर्निर्माणका बाँकी काम पूरा गर्न बजेटको कुनै कमी हुन नदिने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। बाँकी काम समयमै सम्पन्न गर्न सम्बन्धित निकायले निर्देशन। माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनलाई महाधिवेशन नभन्न पार्टीका प्रवक्ता कृष्ण बहादुर महराको आग्रह। माओवादीहरू अरू पार्टी जस्तो नभएको अझ झन् नयाँ पार्टी बनाउने दावी। आगामी तीन तहका निर्वाचनमा कङ्ग्रेस पहिलो र बलियो दलका रूपमा स्थापित हुने नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको दावी। कङ्ग्रेस बलियो दल बन्ने कुरा कुनै भविष्यवाणी नभई जनमतको तथ्य भएको उल्लेख। एमसिसीलाई समर्थन गर्नेहरू देशघाती र देश विद्रोही भएको सांसद केजरीवालको टिप्पणी। सरकारसँग विद्युतबाट चल्ने रेल र विद्युतीय सवारी साधन सञ्चालन गर्न माग। रापरपाका अध्यक्ष राजेन्द्र लिङ्गेन र नेकपा एमालेका स्थायी कमिटी सदस्य अग्नि खडेलबीच भेटवार्ता। राष्ट्रिय सभा निर्वाचनमा दुई पार्टीको गठबन्धनबारे छलफल। नेकपा माओवादी केन्द्रले गर्यो राष्ट्रिय सम्मेलनको लोगो सार्वजनिक। सम्मेलनमा वैचारिक र राजनीतिक बहस हुने प्रवक्ता कृष्ण बहादुर महराको भनाई। बुधबार बोलाइएको न्याय सेवा आयोगको बैठक स्थगित। लोक सेवा आयोगका अध्यक्ष उपत्यका बाहिर भएकाले बैठक स्थगित गरिएको न्याय परिषद सचिवालयद्वारा जानकारी। भाग पुर्याउने मन्त्रालय तादुको असल लुम्बिनी प्रदेशमा देखियो। मन्त्रालय अस्तव्यस्त, 1500 भन्दा बढी कर्मचारीको पदरिक्त। माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनमा सहभागी हुने प्रतिनिधिको टुङ्गो लाग्यो। कर्णाली प्रदेशबाट 78 प्रतिनिधि छानिए। दुई दिनमा 150 अङ्कले उकालो लाग्यो नेप्से। बुधबार 92 अङ्कको वृद्धि। एक महिनाभित्र 106 मुलुकमा फैलियो ओमिक्रोन। संक्रमण फेला परेका मुलुकमा तीव्र रूपमा ओमिक्रोन फैलिरहेको डब्ल्युएचओको भनाइ। मलेसियामा बाढीका कारण 14 जनाको ज्यान गयो। 70,000 भन्दा धेरै नागरिक विस्थापित। क्यानका असन्तुष्ट पदाधिकारी संगठित विरोधमा खेलाडीमाथि कारवाही फिर्ता लिन माग। हवस् त, आजलाई संसार पार्टी डट क्रान्ति समाचार सकियो। देश विदेशका समाचार पढ्नका लागि संसार पार्टी .com पढ्दै गर्नुहोला। नमस्कार।